य नमः। ओम श्री सरस्वत्यै नमः। ओम कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। नेपालजनन्यै नमः। ओम राधा कृष्णाभ्यां नमः। श्रीनिम्बार्क महामुनीन्द्राय नमः। समस्त पितृभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। न मंत्रं नो यंत्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनम् परम जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा रमन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि त्वमहं न जाने। राधाराधितयोगीशं राधाराधकमव्ययं राधामनोहरं वन्दे राधयाहृतमानसं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव त्वमेव सर्वं मम देव। जय जय श्री राधे। समादरणीय वंदनीय पूजनीय श्री भगवत पाद सेवा अनुरक्त भक्त महानुभावहरू, सदा झैं आज पनि यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत, हार्दिक शुभकामना। सदा झैं आज पनि हामी यसै गरी यहाँ उपस्थित भइसकेका छौं। अब हाम्रा यी कोरोनाद्वारा जकडिएका हाम्रा दिनहरू बितिराखेका छन्। हामीले हाम्रा दिनहरूलाई विचार गरौँ त। अब त यही नेपालमै पनि लकडाउन भएको लगभग 1 महिना पुग्ने दिन आइसक्यो। धेरै त कहाँ हो र 1 महिना त हो, त्यो पनि भइरहेको छैन, नेरा पुगेको छ। तर पनि हामीलाई कति उकुस मुकुसको वातावरण भइराखेको छ।
अझै कति जाने हो त्यो पनि हामीलाई थाहा छैन। यस्तै पाराले हो, यही किसिमले हो र यही क्रमले बढ्ने हो भने भन्न सकिन्न, यसले अझै समय लिएला। किनभने अब हामी भन्दै जाउँ न, आजकै अपडेट हेर्ने हो भने, आजकै अपडेट पनि हेर्ने हो भने 25,57,867 जना पुगिसक्नु भएको छ। संक्रमित 25,57,867 जना। त्यस पछाडि देख्दा देख्दै यही आइसकेपछि यसैका कारणले जाने हाम्रा बन्धुहरू, हाम्रा इष्टमित्रहरू को संख्या पनि कम भएको छैन। 1,77,674 जना पुगिसक्नु भएको छ। हेर्नु त कति कहाली लाग्दो अवस्था छ। अनि अर्कातिर हेर्ने हो भने सन्चो भएर जाने भाग्यमानी हाम्रा बन्धुहरू पनि हुनुहुन्छ र उहाँहरू 6,95,321 जना पुगिसक्नु भएको छ। उहाँहरू सन्चो भइसक्नु भएको छ। यो बडो भिडन्त चलिराखेको छ। मर्ने र बाँच्नेको दोसाँधमा हामी अहिले पनि लडिरहेका छौँ। नेपालकै अवस्थालाई पनि हेर्दाखेरि त फेरि अर्को दुर्घटना त के भनौँ, हैन, सोच्नै नसक्ने कुरा अर्को भइदियो। हिजो हामी अलिकति अब त घट्छन् होला भन्ने लागेको थियो, तर हिजो हामीले फेरि 11 जना उदयपुरमा नयाँ संक्रमित भेटिए भनेर जब सुन्यौँ नि, ओहो मनमुटु ढक्क भएर फुल्यो। 11 जना भेटिए, तर ती 11 जना स्थानीय चाहिँ होइनन् है। अहिलेसम्म भगवानको कृपा स्थानीय रूपमा यो रोगले त्यति जरा हाल्न पाएको छैन। स्थानीय जनता जनार्दनहरूलाई यसले छुन सकेको छैन। जे जति छन् बाहिरबाटै आएका व्यक्तिहरू मात्रै अहिलेसम्म भेटिराखेका छौँ हामी। र यी 11 जना जो हुनुहुन्छ उहाँहरूको पनि यही अवस्था हो भन्ने कुरा हामीले यिनै सूचनाका माध्यमद्वारा हामीले जान्न पाएका छौँ। त्यो हिसाबमा हेर्दाखेरि 42 जनामा 5 जनाले सन्चो भएर आफ्नो घरतिर गएको अवस्था। यस्तो अवस्थामा हामी अहिले पनि पुगिरहेका छौँ। यो किन होला? सुरुमा यहाँले बुझ्नुभएको होला, विदेशबाट आएको प्लेनलाई या नबस जा भनेर भन्दा 2 घण्टासम्म आकाशमा उडाएर अन्तिममा मेरो पेट्रोल सकिन लाग्यो, मलाई अब ल्यान्ड गर्न देऊ भनेर भन्यो, जहाँ संक्रमित व्यक्तिको आगमन भएको थियो। र जे होस् त्यसबाट पनि फैलिन त पाएन। अहिलेसम्म यसो हेर्दाखेरि किन होला हाम्रो देश नेपालमा यसरी कोही जबरजस्ती पनि आइदिने अनि जबरजस्ती पनि भित्रिदिने, कतै हैन नेपालमा पनि मजाले फैलियोस् है भन्ने योजना पो हो कि, अथवा किन होला? यो नगरिदिए पनि त हुन्थ्यो। अथवा आउने मान्छेहरू ठिक छ हामी यहाँ छौँ भनेर सरक्कसँग हामी यस्ता हौँ, हामी यहाँ छौँ भनेर बेलैमा भनिदिए पनि त हुन्थ्यो। हामीले के चाहेका छौँ र हाम्रो सरकारले पनि के चाहेको छ र? ठिक छ आउनुभयो, तर समयमा सम्बन्धित ठाउँमा सूचना दिनुहोस्, यति नै हो भनेको। त्योभन्दा अरू त केही होइन। त्यो दिन पाएदेखि यसरी फेरि पटक पटक गरेर भेटिँदैनथ्यो र हामीलाई सन्तास पनि छाउँदैनथ्यो। यो अवस्थामा हामी छौँ। अवस्था त यो हो, तर यो अवस्थालाई विचार गर्दै जाँदाखेरि यो अवस्था किन आयो, कसरी आयो भन्ने कुरामा चाहिँ हामीले बडो विचार नै पुर्याइराख्नु परेको छ। यो अवस्था आउनमा हाम्रै हात रहेको छ भन्ने कुरालाई हामीले राम्ररी बुझिसकेका छौँ। किनभने हामी मानिसकै कारणले गर्दा यी जति पनि महामारीहरू आएका छन् अथवा संसारमा जे जति राम्रा काम अथवा नराम्रा काम जे जति हुन्छन् हामी मानिसकै कारणले भइरहेका छन्, अरूका कारणले भएका छैनन्। किनभने प्रकृतिसँग खेलबाड गर्ने, प्रकृतिसँग नजिकै गएर
हातेमालो गर्ने भनेको मान्छे नै हो र हामी सबै प्राणीहरू यही प्रकृतिभित्रै रहेका छौँ र यो प्रकृतिलाई जिस्क्याउन थालियो, यो प्रकृतिलाई चलाउन थालियो र यो प्रकृतिको वास्ता गरिएन भने प्रकृतिले हामीमाथि फरक्क फर्केर प्रहार गर्छ। त्यो प्रहार अकल्पनीय हुन्छ, अनियन्त्रित हुन्छ। त्यसैले हामीले यो प्रकृतिलाई जोगाउनु छ, प्रकृतिको बचावट गर्नु छ, प्रकृतिसँग अत्यन्त सौहार्दपूर्ण वातावरण राखेर हामीले बाँच्नु परेको छ। यो कुरा त हामीले बुझेकै छौँ। त यो गर्नका लागि के चाहियो त भन्दा यो सबै कुरा गर्नका लागि आखिरी मानव धर्म त चाहियो नि। त्यो गर्न नै कसले सक्छ त भन्दा मानव धर्म जसले पालना गर्छ त्यसै व्यक्तिद्वारा मात्र यो सम्भव छ, अरूद्वारा त यो सम्भव छैन। त यसैको विषयमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामी कसरी पूर्ण मानव बन्ने भनेर हामी यसै बारेमा निरन्तर चिन्तन गरिरहेका छौँ र निरन्तर चिन्तनको क्रममा हाम्रा धर्मशास्त्रहरूले बताएका कुरालाई हामीले प्रष्टसँग के बुझ्दैछौँ भने हाम्रा शास्त्रहरूले पहिले नै बताइदिएका रहेछन्। यो मान्छे हो, तिमीहरू यसो गर भनेर भनेका रहेछन्। अनि तिनै कुरालाई पछि पछि आएर वैज्ञानिकहरूले पनि त्यही कुरा नै भनेछन्। जुन कुरा हाम्रो धर्मशास्त्रले हजारौँ लाखौँ वर्ष अगाडि भनिदिएका कुरालाई अहिले आएर वैज्ञानिकहरूले पनि त्यही कुरालाई पुष्टि गर्दैछन्। कुन कुरा भन्दा वास्तवमा सच्चा मान्छेले के काम गर्नु हुँदैन भन्ने कुरालाई उनीहरूले पनि राम्रोसँग बुझ्दै आएर हरेक जर्नलहरूमा उनीहरूले लेखको रूपमा अथवा अनुसन्धानको रूपमा उनीहरूले भनिराखेका छन्। त यी वैज्ञानिक तथ्यहरूलाई आज हामी अलि बढी प्राथमिकता दिन्छौँ। आधुनिक भयौँ होला नि त हामी पनि, हैन? आधुनिक जमानाका मान्छे भएका हुँदा यो पौराणिक कुरालाई होइन आधुनिक कुरालाई नै हामीले ध्यान दिनुपर्छ है भनेर पनि होला। ठिकै छ, त्यतातिर जाँदाखेरि पनि आखिरी भेटिने कुरो त त्यही नै हो। आधुनिक विज्ञानले पनि हाम्रो प्राचीन विज्ञानले जे भनेको थियो त्यही कुरालाई नै अहिले अनुसरण गर्दैछ, फलो गर्दैछ, पछ्याउँदैछ र तिनै कुराहरूलाई निकाल्दैछ। त यसरी निकाल्ने क्रममा मैले आज यहाँहरूलाई सन् 2014 र 2017मा भएको एउटा अनुसन्धानको बारेमा म बताउँदैछु। सन् 2014 र सन् 2017मा के कस्ता कुराहरू हुन त धेरै भएका थिए अनुसन्धान, तर हामीसँग सम्बन्धित कुरा र हाम्रो धर्ममा पनि प्रत्यक्ष रूपमा जुन हामीले भोग्दै आएका छौँ तिनैको बारेमा चाहिँ बताइएका कुराहरू चाहिँ सुन्न पाए हुन्थ्यो होला जस्तो हामी सबैलाई हुन्छ नि। त्यसैले सन् 2014मा डाक्टर इटान ओर्गेल र स्टेभेन डी मिलेटम्यानले गरेको एउटा अनुसन्धान बडा गजबको अनुसन्धान छ। सन् 2014को हो यो। त उहाँहरूले के भन्नुभयो भने हामीले विगतमा भनेका थियौँ नि व्रतको महिमा। व्रत भनेको खास गरी केही नखानु हो, भोको बस्नु हो, टक्कसँग यो इन्जनलाई खाली बनाउनु हो। त यसैको बारेमा उहाँहरूले एउटा अनुसन्धान गर्नुभएको छ। दुईजना मिलेर डाक्टर इटान ओर्गेल र स्टेभेन डी मिलेटम्यान, यी दुईजना व्यक्तिले मिलेर एउटा गरेको अनुसन्धान के छ भने यही शरीरकै कुरा छ क्या। उहाँहरूले पनि यही मानव शरीरलाई नै बडो ध्यान दिएर अनुसन्धान गर्नुभएको छ। र यो शरीर के छ अरे भने शरीरम व्याधि मन्दिरम भनेको छ। कति राम्रो, कति मिठो भाषामा भनेको हेर्नु त, शरीरम व्याधि मन्दिरम अरे। यो शरीर भनेको रोगको के हो? मन्दिर हो। यो शरीर भनेको रोगको मन्दिर हो। हुन पनि हामी सोचौँ त यो शरीरमा के छैन होला, कुन रोग छैन होला? यति राम्रो दिव्य छ, यहाँभित्र अनेक थरीका रोग छन्। त्यसैले शरीरम व्याधि मन्दिरम भनेर भनिएकै छ। त यो व्याधि मन्दिर बनिएको यो शरीरमा विभिन्न किसिमका कोषहरू यहाँ छन्। यो कुनै रोगलाई चाहे जुनसुकै होस्, हरेक रोगलाई बढाउने कोषहरू यसैभित्र छन्। त ती कोषहरू जब बढ्छन्, बढ्ने क्रममा तिनै रोगहरू हाम्रो शरीरमा देखा पर्छन्। त्यस्ता शरीरभित्र
हरेक किसिमका कोषहरू छन् र कुन कोष बढ्यो भने के हुन्छ भन्ने कुरामा त अब कति व्याख्या गर्ने होला। त उहाँहरूले के भन्नुभयो भनेदेखि यो अहिले सबैका अगाडि बडो पीडादायी बनेर आएको अर्को एउटा रोग हो क्यान्सर। अघि त्यो क्यान्सरको कोष पनि हाम्रो शरीरभित्रै छ। त यसलाई कसरी मार्ने त? यो कोषलाई बढ्न नदिने तरिका के होला? के गर्यो भने यो बढ्दैन होला भन्ने क्रममा नै केन्द्रित रहेर उहाँहरू दुईजनाले गरेको अनुसन्धान 2014 को हो। र यो अनुसन्धानमा उहाँहरूले के भन्नुभएको छ त भने कमसे कम हप्तामा तिमी भोको बस्यौ भने त्यो भोको शरीरले हामीलाई धेरै कुराहरूमा सहयोग पुर्याउँछ है भन्ने कुरा उहाँहरूले निकाल्नु भएको छ। र मिलाएर भोको बस्यो भनेको हप्तामा, जस्तो यो हप्तामा यो दिन, अर्को हप्तामा अर्को दिन होइन, हरेक हप्तामा म यो दिन चाहिँ भोको बस्छु भनेको तालिका मिलाउने भन्नुभएको छ उहाँहरूले। तालिका मिलाउनु भनेको त्यही नै हो कि तालिका मिलाएर भोको बस्दा इन्सुलिन प्रतिरोधको मात्रा र इन्फ्लामेसनको तह घट्न जान्छ भनेर एउटा गजबको अनुसन्धान गरिदिनु भएको छ। भोको तर तालिका मिलाएर त्यसरी भोको बस्यो भने त्यो यो के छ भनेदेखि इन्सुलिन प्रतिरोधको मात्रा र इन्फ्लामेसनको तह घट्न जान्छ, जुन कुरा चाहिँ के हो भने क्यान्सर विरुद्ध लड्नका लागि यसले बडो सहयोग पुर्याउँछ। क्यान्सर विरुद्ध लड्नका लागि यो तह जब घट्छ त्यस बेलादेखि हामीलाई क्यान्सरको विरुद्धमा लड्नका लागि शक्ति दिन्छ। त्यो किसिमको शक्ति हाम्रो शरीरमा प्राप्त हुन्छ। ल हेर्नु, भोको बसेर मरिने होइन रहेछ, भोको बसेर हामीलाई कुनै असर पर्ने होइन रहेछ। 2014 को अनुसन्धान। र उहाँहरूले अर्को पनि के भन्नुभएको छ भने यदि यसरी तालिका मिलाएर तरिका मिलाएर भोको बस्यो भने मधुमेहलाई पनि घटाउँछ, सुगर है मधुमेहलाई पनि घटाउँछ, मुटुको रोग लाग्नबाट पनि जोगाउँछ, मोटोपन हुनबाट पनि जोगाउँछ र मोटोपनबाट सिर्जित हुने अरू जति पनि रोगहरू छन् तिनलाई पनि हटाइदिन्छ, घटाइदिन्छ। यो भोको बस्दा भनेको व्रत बस्दा। उहाँहरूले भोको भन्नुभयो, फास्टिङ भन्नुभयो, हामीले के भन्यौँ त्यसैलाई व्रत भन्यौँ। र यही बस्ने क्रममा हाम्रो त तरिका पनि छ, तालिका पनि छ। कति आनन्दले हामी साप्ताहिक तालिका पनि हाम्रो छ हामीसँग, 15 दिने तालिका पनि हामीसँग छँदैछ, महिना दिने तालिका पनि हामीसँग छँदैछ, वार्षिक तालिका पनि हामीसँग छ। यति वैज्ञानिक र व्यावहारिक छ, कुनै नगरौँ। त्यही कुरालाई चाहिँ सन् 2014 मा उहाँहरूले राम्रोसँग बताइदिनु भयो र भन्नुभयो यसरी भोको बस्यो भने रोग प्रतिरोध गर्ने जुन क्षमता छ नि हाम्रो शरीरमा, किनभने नि यस्तै किसिमका हरेक राम्रा नराम्रा कुरा यो वातावरणमा हुन्छन्, ती सबै हाम्रो सासको माध्यमद्वारा भित्र पुगिराखेका हुन्छन् र भित्र पुगिसकेपछि त्यहाँभित्रका हाम्रा ती भाइरसहरूले त्यससँग लडन्त भिडन्त गरेर जोगाउन सके भने त हामीलाई कुनै रोगले छुँदैन। यदि हाम्रा ती भाइरसहरू कमजोर भए र ती कुराहरू चाहिँ यदि कमजोर हुँदै गए भने अनि हामीलाई रोगका लक्षणहरू देखिन्छन् र त्यो रोगले हामीलाई समातो भन्छौँ नि, हामी त्यस बारेमा हामीले पूर्व प्रसङ्गमा परिचर्चा गरिसकेका छौँ। त यो हो सन् 2014 को एउटा अनुसन्धान भने अर्को 2017 को अनुसन्धान पनि त्यस्तै छ। तो 2017 मा गरिएको एउटा अध्ययनले के देखाउँछ भनेदेखि जर्नल अफ इन्सुलिन रेजिस्टेन्समा गरिएको एउटा अध्ययन म यहाँहरूलाई बताउँदैछु। यो 2017 मा सन् 2017 मा जर्नल अफ इन्सुलिन रेजिस्टेन्समा गरिएको एउटा अध्ययन। त यो अध्ययनले के भन्छ भने टाइप 2 मा पुगिसकेका मधुमेहका रोगीलाई हप्तामा 2 देखि 3 दिनसम्म भोकै राखेर हेरियो अरे। टाइप 2 को मधुमेह लागेका रोगीहरूलाई हप्तामा 2 देखि 3 दिन भोकै 24 घण्टै
त भोको राखेर हेर्दाखेरि उनीहरूमा बडो सकारात्मक परिवर्तन पाइयो। सकारात्मक परिवर्तन के पाइयो भने त त्यसरी भोको राखेर हेर्दा जब 4 महिना पुगेको थियो, 4 महिना पछाडिको नतिजामा के आएछ भने उहाँहरूको लगभग 18% तौल घटेछ, 18% तौल घटेछ र 11% चाहिँ पेटको आकार पनि घटेछ 4 महिना भित्रैमा, हप्तामा 2 या 3 दिन भोको बस्दाखेरि। अनि यसरी हेर्दाखेरि व्रतको महिमा कति राम्रो त्यहाँ पनि देखिन पाइयो नि। अनि 2 महिनापछि तिनै व्यक्तिहरूलाई 2 महिनापछि हेर्दाखेरि त त्यो जुन इन्सुलिन दिने गरेको थियो यसै गरी तरिका मिलाएर हप्तामा 2 देखि 3 दिनसम्म 24 घण्टै भोको राखेर टक्क बसेर हेर्दाखेरि त 2 महिना पुगेपछि त्यो इन्सुलिन नै दिनु परेन अरे। ल हेर्नु भने कति राम्रो कुरा। जुन कुरा हामीले चाहिँ हाम्रो शास्त्रमा थियो त्यसलाई वास्ता गरेका थिएनौँ, तर सन् 2017मा त्यसरी चाहिँ गरिएको अध्ययनले हाम्रै कुरालाई पुष्टि गरेको कुरा मैले यहाँहरूलाई आजको यो वैज्ञानिक तथ्यको बारेमा पनि अलिकति जानकारी दिएँ। त भक्त सज्जन, यसले एउटा के देखाउँछ भन्दा हामी संस्कार र संस्कृतिमा असाध्यै धनी छौँ। संस्कार र संस्कृतिमा हामी असाध्यै धनी छौँ। त यस्ता धनी भएका हामीले यसलाई सदुपयोग गर्न जान्यौँ भने, हाम्रा संस्कारलाई जोगाउन सक्यौँ भने हामी त विश्वमा 1 नम्बर कहलिन्छौँ। किनभने हाम्रो शास्त्र त ईश्वर प्राप्ति गर्ने शास्त्र हो नि, साक्षात्कार गराइदिन्छ नि, ईश्वरलाई भेट्टाइदिन्छ नि, त्यो परम तत्त्वलाई भेट्टाइदिन्छ जुन तत्त्वभन्दा उता केही छँदै छैन, त्यस्तो शास्त्र हो यो त। तर अब हाम्रो पठन पाठन हरायो। अनभ्यासे विषम शास्त्रम भनिहाल्छ, अभ्यास गरिएन पढिएन भने शास्त्र पनि बिख बराबर हुन्छ। अब हामीले त्यो पढ्ने क्रम हराइदिउँ, यो चाहिँदैन भनेर हामी मक्ख पर्यौँ। त्यो हटाउँदा त के न पाइन्छ भनेर हामीले यत्रो नाक पनि पार्यौँ होला। हामीले खुब ठुलो लडाईँ जित्यौँ भन्ने पनि लाग्यो होला। हाम्रा संस्कृतिलाई हटाउँदाखेरि, हाम्रा संस्कारलाई छोड्दाखेरि, अघि हाम्रा संस्कारलाई छोड्दा अहिलेको नयाँ पुस्तामा विशेष गरी देखिन्छ नि, यो संस्कार त के हो र हामीलाई थाहा छैन भन्छन्। त्यहाँभित्र एउटा बडो वास्तविकता छ। उहाँहरूले त्यो भन्नुको पछाडि आजको मान्छे त्यहाँभित्र के छ भनेर खोज्छ। खोज्दै जाँदा त्यहाँभित्र पाइयो केही आफूलाई काम लाग्ने कुरा भने लिन्छ, नभए लिँदैन। त्यो त हुनुपर्ने पनि त्यही हो। सारम ततो ग्राह्य मपास्य फल्गु हंसैर यथाक्षीर मेवाम मध्यात् त भनेकै छ। सार नभएको कुरालाई लिनु हुँदैन, एकदम ठिक छ भन्दा युवा पुस्ताको त्यति कमजोरी होइन। त्यो युवा पुस्तालाई शिक्षित गराउने अभिभावकहरूको, शिक्षकहरूको अथवा राष्ट्रको अब यहाँ गर्दै जाँदाखेरि त्यसको चाहिँ कमजोरी हो। त राम्रोसँग बताउन सके त उनीहरू लाग्ने रहेछन् नि। के छ र यसमा लाग्नु भन्नुको अर्थ के छैन भनेर हामीले भनिदिन पाए त यसै पनि लाग्ने रहेछ नि। के छ भनेर हामीले उहाँहरूले सोद्धाखेरि यो छ भनेर भनिदिन सक्यौँ भने, जसरी सन् 2014 र 2017 को यो अनुसन्धानले बताइदियो, यसरी भोकै बस्दाखेरि अथवा व्रत बस्दाखेरि त मान्छेलाई धेरै सकारात्मक क्यान्सर विरुद्ध लड्न सक्ने शक्तिको उदय हुने रहेछ यो शरीरभित्र। छोटकरीमा हामी भनौँ न, यसरी बस्दाखेरि हाम्रो शरीरभित्र क्यान्सर विरुद्ध लड्न सक्ने शक्तिको उदय हुँदो रहेछ। कति राम्रो कुरा। त यस्ता कुराहरू हामीले खोजेका छैनौँ, हामी खोज्दैनौँ, बुझ्दैनौँ, पढ्दैनौँ र अनिखेर हामी त्यसै हावामा उड्ने भन्छ नि, त्यस्तै जस्तो भएर हामी गइराखेका छौँ। त्यसैले दर्शकवृन्द, मैले आज यहाँहरूलाई एउटा व्रतसँग सम्बन्धित विज्ञानले गरेका के कस्ता अध्ययन अनुसन्धानहरू भइराखेका छन् त्यो कुरा मैले यहाँहरूलाई आजको प्रस्तुतिमा प्रस्तुत गरेँ। अब यही हो, क्रम बित्दै जाँदाखेरि, दिन बित्दै जाँदाखेरि जस्तो परे पनि बाँच्नुपर्ने
जस्तो परे पनि हेर्नै पर्ने खानै पर्ने हुँदो रहेछ। अब के गर्ने, रोएर मात्रै पनि हुँदैन, कराएर मात्रै पनि हुँदैन। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। कति मिठो भनाइ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, प्राणान्तको सङ्कट आइपरे पनि हामीले बाँच्नै परेको छ। लौ त्यस्ताबाट त बाँचेर आइयो भनौँ भने बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। यो के होला के होला, जय जय श्री राधे। यो बुझ्न सकिएन, बडा विचित्र छ। पहिला बुझ्न कठिन, बुझ्यो अलि कठिन, झन झन बुझ्यो झन कठिन। जता हेरो ततै हेरो त्यति बडो आनन्दै आनन्द आउने मात्रै कुरा छन्। पहिला त बुझ्नै कठिन छ के होला भनेर, जति बुझ्दै गयो झन कठिन हुँदै जान्छ। झन झन बुझ्यो झन कठिन। जति गहिरिँदै गयो त्यति नयाँ तथ्यहरू आउँछन्, जति हेर्दै गयो त्यति महत्त्वपूर्ण कुराहरू आउँछन्, अनि त्यो झन कठिन बन्दै जान्छ। तर त्यो कठिनताभित्र पनि केही प्राप्ति छ, त्यही प्राप्ति छ जुन प्राप्तिले गर्दा हामीलाई सन्तोष पनि दिन्छ र हामी त्यसलाई कठिन पनि ठान्दैनौँ, होइन त? हामी सबैले अनुभव गरेकै कुरा त हो नि, चाहे व्यवहारमा होस्, चाहे पढाइमा होस्, चाहे अरू नै कुरामा होस्। जति गहिरिँदै गयो, जति दिन बित्दै गए, जीवन के सरल बनेको छ कि हाम्रो जटिल बनेको छ त? हामी हेरौँ त, जीवन त झन्झन जटिल बन्दै गएको छ। तर त्यो जटिलताभित्र पनि सरलता चाहिँ हामी घुसाउँछौँ र अनि त्यहाँबाट आनन्द यसरी बडो यस्तो पीडामा पनि हामी हाँसिराखेका छौँ, बाँचिराखेका छौँ। त्यसमाथि पनि हामी नेपालीहरू त साँच्चै दुःखसँग भिज्दा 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 त्यो दुःख भएन भने त हामी छटपटाउँछौँ जस्तो पो भइसक्यो। अब त हामीलाई सुख होइन, हामीलाई दुःख आइदेऊ, किनभने दुःखसँग भिन्न हामी सक्षम छौँ। सुख तो आती है जाती है, दुःख तो अपना साथी है भन्ने हिन्दी फिल्मको गीत जस्तै कति मिठो छ नि। सुख तो आती है जाती है, दुःख तो अपना साथी है। आहा, दुःख त सधैँभरि नै रहिरहन्छ, सुख त एकछिन आउँछ गइहाल्छ। यो पनि ठिक छ। त्यसैले हामी यस्ता दुःखबाट आतिन्नौँ। हे भगवान्, ठिकै छ, देखिउन् यहाँ केही नहोस्, बढ्दै जाउन् फेरि घट्दै जाउन्, तर यसले हामी सर्वसाधारणलाई पिरोल्न नसकोस्। सम्बन्धित स्थानीय सरकारहरूले, स्थानीय निकायहरूले त्यसलाई बेलैमा नियन्त्रणमा लिएर यो गाउँमा छिर्न नपाओस्, र छिरेको छ भने पनि त्यो लुक्दै लुक्दै एउटा ठाउँमा गएर बसोस् र बाहिर ननिक्लोस्। हामी यही प्रार्थना गरौँ भगवानसँग, प्रकृतिसँग, ईश्वरसँग, गडसँग, अल्लाहसँग। हामी कोसँग भनौँ? जसलाई भने पनि आखिर यो कुरो उही हो नि। राइस भने पनि, भात भने पनि, ओदनम भने पनि, खाना भने पनि, भने यस्तै हो प्रभु। जो जहाँ जुन रूपले हामीले मानिआएका छौँ, तपाईँले हामीमाथि एउटा के कल्याण गरिदिनु पर्यो भने अब हामीलाई यस किसिमबाट पीडित बनाएर राख्नु हुँदैन, चाँडै नै यसलाई निर्मूल गरिदिनुहोस् भन्ने हामीले सुरुमै पनि धेरै प्रार्थना गरेर उहाँलाई अनुनय विनय टक्र्याइसकेका छौँ। र हामी यही भन्दै जाउँ, सधैँभरि यसै गरी भन्न पाइयोस्, बस सुन्न पाइयोस्, सुनाउन पाइयोस्, भइहाल्यो। यसैबाट पनि अलिकति आनन्द मिल्छ। त हामी एकछिन यो वैज्ञानिक तथ्य पछाडि अब फेरि हाम्रो अर्को एउटा क्रम छँदैछ। हाम्रो मानव धर्म के हो त? हामी सच्चा मानव हुनका लागि, सच्चा मानव भनेको आवरण र आचरण दुईटैले मानव हुनु चाहिँ सच्चा मानव हुनु हो, पूर्ण मानव हुनु हो। आवरणबाट पनि हुनु पर्यो, बाहिरी रूपबाट पनि हुनु पर्यो, फिजिकल्ली पनि मानव हुनु पर्यो, मेन्टल्ली पनि हुनु पर्यो, अथवा आन्तरिक रूपबाट पनि आचरणले पनि हामी हुनु पर्यो, र मात्रै अनि हामी पूर्ण मानव हुन्छौँ, सच्चा मानव हुन्छौँ। त्यो हुनका लागि हाम्रा केही धर्महरू, केही हाम्रा नीतिहरू, केही हाम्रा नियमहरू, केही हाम्रा आचरणहरू छन्, विधि विधानहरू छन्, अनि मात्रै हुन सक्छौँ। किनभने कुनै कुरा बन्नका लागि पनि त्यसका प्रोसेस हुन्छन्, प्रोसेस, तरिका। बिना तरिका बन्नेवाला केही छैन। चाहे हामी
खाना बनाउने पनि तरिका छ। अहिले त होटल म्यानेजमेन्ट कत्रो ओहो कस्ता खाना बनाउने, त्यही चिजबाट कति तरिकाले बनाउने, त्यो भनेको तरिका हो। चिज एउटै होला, र मेटेरियल्स कच्चा पदार्थ एउटै होला, तर त्यसबाट बनिने परिकारहरू चाहिँ त्यो तरिकामा भर पर्छन्। यहाँ पनि यी धर्मको नाम दिएर हामी असल मानव बन्ने तरिकाहरूको बारेमा हामी निरन्तर रूपमा छलफल गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। मैले भेटेका जानेका कुराहरूलाई यहाँहरू समक्ष यो संसारलाई माध्यम बनाएर जानेसम्म टुटे फुटेको बोलीमा बताउने कोसिस गरिराखेको छु। त यसमा विचार गर्दाखेरि अब हामीले के थियो त भन्दाखेरि हिजोसम्म हामीले छलफल गरिसकेका छौँ सत्य, दया, तप, शौच, तितिक्षा, इच्छा र समलाई हामीले हिजो व्याख्या गरिसकेका छौँ। अब त्योभन्दा अगाडि पनि फेरि यस्तै गतिला कुरा आउँदैछन्, अझ गहन कुरा आउँदैछन्। सच्चा मानव बन्ने तरिकामा के कुरा रहेछन् त? यो धेरै तत्त्व मिलेर बनेको छ यो मानव। यो चान्चुने पाराले यो बनेकै छैन। यो त गजब छ नि, अरू प्राणीमा पनि अरू प्राणीको शरीर कस्तो छ हुन त उही हो, तर हामी चाहिँ टक्क दुई खुट्टा टेकेर हात हल्लाएर आनन्द टाई सुट लगाएर कोट प्यान्ट लगाएर दौरा सुरुवाल लगाएर सारी चोलो लगाएर आहा कोरी बाटी गरेर हामी कति राम्ररी हिँड्न सक्दैन। अरूलाई त यो चाहिँदैन, हामी मान्छेलाई चाहिँ यो चाहिन्छ। त्यसैले हाम्रै बारेमा नै बढी चर्चा परिचर्चा पनि गरिएको छ। यद्यपि विज्ञानले कुनै पनि विज्ञानले अहिलेको भन्दा धेरै अध्ययन अनुसन्धान गरेको छ। हाम्रो प्राचीन विज्ञानले उसले त हरेक चराचुरुङ्गीको बारेमा अध्ययन गरेको छ, हरेक जीव जीवाणुको बारेमा अध्ययन गरेको छ। ओहो आकाशको बारेमा कति हो भनेको पञ्चतत्व पञ्चमहाभूतको बारेमा यत्रा ठेली बनाइदछ। कहाँ त्यो हामीले अहिले गर्न सकेका छौँ र? त्यसको त एक छेउ पनि छैन। यति गर्दा पनि हामी दङ्ग परेका छौँ। आहा नयाँ कुरा पाइएछ भन्छौँ हामी। त हिजोसम्म हामीले मनलाई नियन्त्रण गर्नु, सम भनेको मनलाई नियन्त्रण गर्ने कार्य हो भनेर हिजो हामीले भनेका थियौँ भने अब आज त्योभन्दा अझ महत्त्वपूर्ण कुरा छ। सच्चा मानव हुनका लागि दम पनि चाहिन्छ। दम। लौ त तेरो दम छ भने हेरौँ त भन्छ। त्यो कति राम्रो कुरो छ कि लौ त तेरो दम छ भने हेरौँ त भन्छौँ नि अघि। त्यसभित्र पनि अब दम भनेको के हो त? हिजो हामीले समको कुरा गऱ्यौँ। सम भनेको मनलाई नियन्त्रण गर्नु र दम भनेको इन्द्रियलाई नियन्त्रण गर्नु। इन्द्रियलाई अब हाम्रा कति इन्द्रिय छन् हामी सबैलाई थाहा छ। विचार गरौँ त। यहाँहरू सबैले अब आफ्नो शरीरमा भएका इन्द्रियको पनि हामीलाई ख्याल छैन भने त अब भन्ने के कुरा छ र? हामीले के गरौँला? नत्र भने हाम्रा इन्द्रिय छन् नि, ती इन्द्रिय हाम्रा 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय गरेर 10वटा भए। यी 10वटा नियन्त्रणलाई ती इन्द्रियलाई नियन्त्रण गर्ने चाहिँ मन छ। मन। यी सबैलाई नियन्त्रण गर्ने चाहिँ मन हो। चालक जस्तो यो चाहिँ सारथी गजबको छ यो मन। यसले जता डोर्यायो त्यतै हुन्छ भन्छौँ नि हामी। त्यसैले इन्द्रिय अब आज हाम्रो विषयवस्तु छ इन्द्रियबाट सुरु। त असल मान्छे हुनु छ भने इन्द्रियलाई पनि नियन्त्रण गर। त इन्द्रियलाई नियन्त्रण गर्न सकेनौ भने इन्द्रिय त के हुन् भने घोडा जस्ता हुन् अरे। घोडा। त्यो एउटा घोडालाई छोडिदिनुहोस् कहाँ पुग्छ थाहा छैन, तर त्यसलाई नियन्त्रण गर्न सकियो भने त्यसबाट कति फाइदा लिन सकिन्छ। जङ्गली घोडा, जङ्गली हात्ती भनौँ न, तिनलाई नियन्त्रणमा लिन सकियो भने यसैबाट फेरि हामीले सारा कुराहरू गर्न सक्छौँ। हेर्नु त यति राम्रो हात हल्लाइराखेका छौँ हामी, यो पनि इन्द्रिय नै हो। बोलिराखेका छौँ यो मुख, यो पनि इन्द्रिय नै हो। हामी सुनिराखेका छौँ त्यो पनि इन्द्रिय नै हो। हामी हेरिराखेका छौँ त्यो पनि हाम्रो इन्द्रिय नै हो। हामी सुँघिराखेका छौँ त्यो पनि इन्द्रिय नै हो। हामीले खाँदा स्वाद लिइराखेका छौँ, त्यो स्वाद दिने यो जिब्रो छ नि, अल्छे तिग्रो स्वादे जिब्रो भन्ने एउटा खानै छ।
तर यो स्वादे जिब्रो पनि इन्द्रिय नै हो। हामी एक ठाउँबाट अर्को ठाउँमा हिँड्छौँ, त्यो हिँड्नका लागि प्रयोग हुने हाम्रा गोडाहरू पनि इन्द्रिय नै हुन्। हामी बिहान दिशा मतलब दिनमा होइन मानव शरीरबाट दिशा पिसाब उत्सर्जन हुन्छ, ती गर्ने अङ्गहरू पनि हाम्रा इन्द्रिय नै हुन्। त यी सबै हाम्रा इन्द्रियलाई पनि हामीले नियन्त्रण गर्न सकेनौँ भने हे मनुष्य, हे मानव, हे मान्छे हो, तिमीहरू फेरि पतन हुन सक्छौ। पतन हुनुको अर्थ बिग्रिन सक्छौ। पतनको अर्थ खस्नु हो है। पतनको अर्थ खस्नु हो। खस्नुको अर्थ के हो भन्दा बिग्रनु हो। त्यसैले इन्द्रियलाई नियन्त्रण गर्न सकिएन भने बडो गाह्रो हुन्छ। यहाँहरू धेरैलाई आउँछ पनि होला एउटा श्लोक म भन्छु। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एकः प्रमादी स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च। अरे क्या हाम्रा कान है, हाम्रा इन्द्रियहरू मध्येको कान, त्यस पछाडि गएर हाम्रो छाला स्पर्श गर्ने, त्यस पछाडि गएर हाम्रा आँखा हेर्ने, त्यसपछि गएर हाम्रो नाक बास्ना लिने र स्वाद लिने जिब्रो, यीलाई यदि हामीले जोगाउन सकेनौँ र हाम्रा बाक पाणी पाद पायो उपस्थ यी 5 कर्मेन्द्रिय र यी 5 ज्ञानेन्द्रियलाई हामीले जोगाउन सकेनौँ भने हामी साँच्चै पतन हुन्छौँ। त्यसैले यो श्लोकमा के भन्छ भने कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एकः प्रमादी स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च। आहा कति राम्रो। अब हरिणको यहाँ उदाहरण छ। कुरङ्ग भनेको हरिण, मृग। मृगको मृत्यु ऊ आफैले निम्त्याउँछ अरे। के को बसमा परेर भन्दा हेर्नु है, मृगले आफ्नो मृत्यु आफै निम्त्याउँछ। किन भन्दा ऊ कानको बसमा पर्छ अरे। कान रूपी इन्द्रियलाई उसले नियन्त्रणमा लिन नसक्दा मृगको हत्या हुन्छ। कसरी भन्दा शिकारीले गएर जङ्गलमा मृगलाई मार्नु पर्यो भने अरू केही गर्दैन रे, मिठो धुन सङ्गीत बजाइदिन्छन्। त्यो सङ्गीत जब उसले सुन्छ त्यो मृग लट्ठिएर, त्यो हरिण लट्ठिएर त्यतैतिर आउँछ, शिकारीले मौका पार्छ, सिद्ध्याइदिन्छ। मिठो धुन उसले जब सुन्यो एउटा कानको बसमा अरू केही होइन, एउटा कानको बसमा परेर मृगले आफूले आफैलाई सिद्ध्याउँछ। त्यस पछाडि गएर मातङ्ग भनेको हात्ती। हात्तीलाई स्पर्श गुण अर्थात् धोइतिर जान पाए हुन्थ्यो, त्यसलाई भेट्न पाए हुन्थ्यो भन्ने त्यो वासनायुक्त मनमा हुँदाखेरि त्यो हात्तीलाई समाउनका लागि पासो बनाउने क्रममा ठुलो खाल्डो खनिन्छ अरे र टक्क त्यहाँ छोपिन्छ। थाहा नपाउने गरी त्योभन्दा परतिर एउटा गजबको ढोइ राखिदिएको हुन्छ। हात्ती देख्दै आउँछ, त्यही ढोइलाई मात्रै एकत्रित भएर हेर्दै आउँदा त्यो खाल्डो बिचराले थाहै पाउँदैन, ग्वाम्र्याङै त्यहीँ खस्छ। अनि त्यहाँबाट सबैजना आउँछन् र त्यसलाई पक्रन्छन्। अनि माहुतेहरू आउनुहुन्छ अनि त्यसलाई आफूले नियन्त्रणमा लिनुहुन्छ। त्यो पनि त्यही एउटा छालाको स्पर्श गुणले गर्दा ढोइसँग जान पाए हुन्थ्यो, त्यससँग लसपस गर्न पाए हुन्थ्यो भन्ने भाव एउटा राख्दाखेरि हात्तीको आफ्नो अस्तित्व गुम्यो, ऊ स्वतन्त्र हुन पाएन। त्यस पछाडि गएर कुरङ्ग मातङ्ग पतङ्ग भनेको पुतली। पुतलीले कसरी आफ्नो इहलीला समाप्त गर्छ भन्दा हामीले भन्छौँ नि यो त बत्तीकै पुतली भएछ भन्छौँ नि हामी। बत्तीको पुतली हुनुको अर्थ त्यो मोरो पुतलीले आँखाको बसमा पर त्यो बल्दै गरेको दियोमा के ठोक्छ र भने आहा यो त कति राम्रो रहेछ, म यसैसँग जानु पर्यो, यसैसँग खेल्नु पर्यो, यो साह्रै राम्रो छ भनेर त्यही त्यो बत्तीको वरिपरि घुम्न जान्छ अरे। भरे त्यसैको तातोले भेटेर त्यो त्यहीँ बस
गोविन्दाय नमो नमः। के को भरमा परेर? आँखाको भरमा। हेर्नु है। अनि कानको भरमा, कानको बसमा पर्दाखेरि हरिण सिद्धियो। त्यो एउटा नरम नरम चिज, कोमल चिज अर्थात् स्पर्श, नराम्रो कुरा नरम कुरा छुन पाऊँ भन्ने भावनाले गर्दाखेरि हात्ती सिद्धियो। आँखालाई नियन्त्रणमा लिन नसक्दाखेरि पुतली सिद्धियो। त्यस पछाडि पतङ्ग भृङ्ग भनेको भमरो। त भमरो पनि सिद्धिन्छ अरे कसरी भन्दा त्यसले त्यो फुलमा आएको मिठो बास्ना हुन्छ नि, त्यो बास्नालाई सुक्दै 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 विशेष गरी कमलमा गएर त्यो बस्छ अरे। अनि अब कमलमा विशेष गरी भमरो गएर बस्छ अघि। अनि साँझ पखमा गएर बसेको भमरो त्यहाँ बस्दा बस्दै त्यसलाई बाहिर आउनै मन हुँदैन। सूर्य छौन्जेली कमल फक्रिन्छ। जब सूर्य अस्त हुन्छन् त्यस पछाडि त्यो पनि चपक्क बाँधिन्छ। यो कमलको विशेषता हो। बिचरा निस्कन्छु भन्दै त्यो सुगन्धको बसमा परेर ऊ त्यहीँ बसेको थियो। निस्कन खोज्छु भन्दै कमल त खुम्चियो, फक्रिएको कमल पनि खुम्चियो, बाहिर निक्लन पाएन। ल ठिकै छ त यहीँ बस्छु भनेर बस्छ अरे। अनि ठुल्ठुला तलाउमा त्यो फक्रिएको कमललाई राति हात्तीले आउँछन् र त्यो फुलेको फुललाई जमचम उनीहरूले रस लिँदै खाइदिन्छन्। त्यही फुलसँगै त्यसको पनि चोला गोविन्दाय नमो नमः। ल हेर्नु, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरी। माछोलाई मार्ने तरिका के हो? माछा मार्ने व्यक्तिहरूले माछालाई कति सजिलैसँग मार्छन्, बल्छी थापेर। त्यो बल्छीमा के हुन्छ भने फलामको आङ्कुशे हुन्छ अघि, त्यहाँ अलिकति खानेकुरा राखिदिएको हुन्छ। अनि त्यहाँ ट्याक्क अडाइदिएका हुन्छन्। अनि सट्ट पानीभित्र त्यो राखिदियो, माछो बडा खुसी हुँदै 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 आउँछ। आहा कति मिठो खानेकुरा जिब्रोको बसमा। स्वाद हेऱ्यो नि, थाहा पायो नि उसले, यो त मेरो जिब्रोले साह्रै मिठो मान्छ भनेर स्वाद त निल्न खोजेको हुन्थ्यो। भरे त्यो आङ्कुशे सहितको डोरी, त्यहाँ त डोरी पनि उसले नदेख्ने एकदम मसिनो डोरी। अनि माथि टाँगोबाट फालेको हुन्छ। विशेष गरी खोलाहरूमा हामीले त्यो हेरेका हुन्छौँ, नदीहरूमा पनि त्यस्तै छ अघि। अनि सट्ट निल्न खोज्दाखेरि निल्दै जान्छ। घाँटीमा पुगेपछि ठ्याक्कैसँग अनि अड्किन्छ। अब त्यो आङ्कुशेले घाँटीमा यसरी समातिसकेपछि त्यो निल्न पनि सकिँदैन, छुटाउनु पनि सक्दैन। अनि यता टागो लिएर बस्ने सम्बन्धित व्यक्तिलाई माछो पर्यो बल्छीमा, बल्छी भन्छ नि त्यसलाई, बल्छीमा माछो पार्नु भने जस्तै। अनि सट्ट तार्नुहुन्छ। बिचरा एउटा जिब्रोको बसमा पर्दाखेरि माछो पनि गोविन्दाय नमो नमः। त यी पाँचवटा कुरा एउटा इन्द्रियलाई बसमा लिन नसक्दाखेरि हरिण सकियो, हात्ती सकियो, पुतली सकियो, भमरो सकियो, माछो सकियो। एउटा कुरालाई बसमा लिन नसक्दा भने हामी मनुष्यहरू त यी पाँचैवटा कुरालाई सँगै लिएर हिँडेका छौँ। एकः प्रमादिन स कथम न हन्यते। आमामामा, एउटालाई नियन्त्रणमा लिन नसक्दाखेरि त यी पाँचवटा कुराहरू त्यसरी यहाँबाट बिदा भए अथवा आफ्नो अस्तित्व गुमाउन बाध्य भए भने हामी मनुष्यहरू त यी पाँचैवटा कुरा सँगै लिएर हिँडेका छौँ। यी पाँचैवटा कुराले हामीलाई तानिराखेका हुन्छन्। हामी विचार गरौँ त, हाम्रो कानले के चिज सुन्ने हो, कस्तो चिज सुन्ने हो, त्यो त्यत्तिकै त्यतातिर कानले आफ्नैतिर मिठो मिठो धुनहरू हो कि गीतहरू हो कि सङ्गीतहरू हो कि के सुन्ने हो, त्यतातिर तानिराखेको हुन्छ। त्यस पछाडि गएर हामीलाई पनि नरम नरम चिजको स्पर्श गर्न पाएदेखि हुन्थ्यो भनेर लाउने खाने हरेक कुरामा यसो छाम्यो नि, नरम चिज रहेछ भने यो ठिक छ, जति परे पनि यो चाहिँ लानुपर्छ है, बडा सफ्ट रहेछ भन्छौँ हामी। त्यो देख्ने बित्तिकै अनि हामी त्यतातिर लोभिन्छौँ।
त्यति मात्रै होइन, यसले हामीलाई काम वासनातिर पनि अलिकति इङ्कित गर्न खोजेको छ। त्यो पनि हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी हाम्रो नाकले पनि त्यस्तै सुगन्धहरूको मात्रै खोजिरहेको हुन्छ। सुगन्धहरूमा अहिले त देख्छौँ नि बजारमा हजारौँ हजारका पर्फ्युमहरू आउँछन्। यसो यहाँ छर्किनका लागि हजारौँका लाखौँका पर्फ्युम छन्। त्यत्रो हामीले ल्याएर छर्किएर लाखौँ रुपियाँ, हजारौँ रुपियाँ, 100औं रुपियाँ त यसै पनि सामान्य भइसक्यो सबैको लागि। अघि सामान्य मान्छेले पनि यसो हिँड्यो भने यतातिर यसो छर्किएर हिँड्न खोज्छन्, फोक घटिया है। किन भन्दा त्यो सुगन्ध चाहियो नि। त्यो त वास्तवमा के हो भने हामीले शरीर सफा राख्यौँ, नुहाई धुवाई राम्रो गऱ्यौँ, सधैँभरि गऱ्यौँ, चिटिक्क पारेर लुगा लगायौँ भने र हामीले सोच यहाँबाट सकारात्मक राख्यौँ भने हाम्रो शरीरबाट एउटा प्राकृतिक सुगन्ध निस्कन्छ। प्राकृतिक सुगन्ध, जुन सुगन्धले सबैलाई आकर्षण गर्छ। हाम्रो शरीरबाट सात्विक भाव लिएर, सात्विक भोजन गरेर, सात्विक सोच विचार गरेर हामीले आफूलाई पवित्र बनाएका छौँ भने हाम्रो शरीरबाट पनि एक किसिमको सुगन्ध निस्कन्छ। त्यो सुगन्धले सबैलाई लट्ठ पारिदिन्छ। त्यो बाहिरी छर्नुको अर्थ पनि के हो? अरूको भन्दा मेरो चाहिँ पर्फ्युमले, अत्तरले सबैको मन तानोस् भनेको न हो, अरू त केही होइन। भने यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। राम्रो पार्छ नहारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिसटिका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकुन संस्कृत, विद्याले बढी जान्छ रूप सजिलै मिल्ला बडो इज्जत। यी यस्ता किसिमका महँगा महँगा अत्तर लगाएर हिँड्दैमा इज्जत बन्ने होइन। इज्जत बन्नका लागि त सामान्य सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि अहिलेको आधुनिक भाषाले पनि कति मजाले। सिम्पल लिभिङ हाई थिङ्किङ। तिमी सामान्य रूपले बस, लाउनमा तडक भडक गर्नु पर्दैन, तर तिम्रो सोचाइ चाहिँ हाई लेभलको भयो, हाई क्वालिटीको भयो, अथवा उच्च श्रेणीको भयो, उच्च स्तरको भने तिमीलाई सबैले हात जोडिहाल्छन्। कति राम्रो कुरा छ। त यी इन्द्रियहरूको बसमा हामी पर्यौँ भने त्यही हो, खान पनि हामीलाई त्यस्तै चाहिन्छ। त्यसैका लागि यहाँ धेरै जीवहरूको हत्या भइरहेछ। किन? स्वादलाई चाहियो नि, होइन? मैले अघि नै भने नाक, कान, आँखा, छाला यी हाम्रा के हुन् भन्दा यी इन्द्रिय हुन्। यिनले हामीलाई एकैचोटि 5तिर तानिराख्छन्। कानले आफ्नै क्षेत्रतिर तान्न खोज्छ, नाकले आफ्नै क्षेत्रतिर तान्न खोज्छ, आँखाले आफ्नै क्षेत्रतिर तान्न खोज्छ, अनि हाम्रो जिब्रोले आफ्नै क्षेत्रतिर तान्न खोज्छ। हेर्नु त कति तानातानमा हामी परेका छौँ। यो तानातानबाट जोगिने हो भने यसैले भन्छ दम, इन्द्रियलाई नियन्त्रण गर। यी सब यो त सामान्य एउटा उदाहरण मात्रै हो, किनभने हामीले हाम्रा इन्द्रिय सबैलाई 10 इन्द्रियलाई हामीले नियन्त्रणमा लिनुपर्छ। यी 10 इन्द्रियलाई हामीले नियन्त्रणमा लिन सकेनौँ भने हाम्रो पतन अवश्यम भावी छ। यो पनि हाम्रो शास्त्रले बडो राम्ररी बताइदियो। र अहिले संसारमा जे जति किसिमका कुकर्महरू भइरहेका छन् नि, कुकर्म भनौँ न, ती कुकर्म यिनी इन्द्रियकै बसमा परेर त हो। इन्द्रियलाई नियन्त्रणमा लिन नसकेर न हो। संसारमा व्याप्त भएको छ यो खाने लाउने परम्परा। खाने लाउने परम्परा असाध्यै व्याप्त भयो। यो खाने लाउने कुरामा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी बढ्दै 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 जाँदाखेरि मान्छेले के गर्यो भने कुन चिज खानु हुने, कुन चिज खानु नहुने, सर्प पनि खान थाल्यो, भ्यागुतो पनि खान थाल्यो। साङ्लाको परिकार हामी त्यो युट्युबतिर देख्छौँ। ओहो, त्यो प्लेटमा बडो जस्ताको तस्तै साङ्लो फ्राई गरेर राखेको हामी देख्छौँ। कुकुरहरूका त्यस्तै देख्छौँ, बिरालोको हामी त्यस्तै देख्छौँ। अब खसी त सामान्य नै भइहाल्यो, कुखुरा सामान्य भइहाल्यो, अघि राँगा भैँसी यिनको कुरा गरेर साध्य नै छैन। यस्तो विभत्स दृश्य देखिन्छ।
त्यो के को भरमा त भन्दा यही इन्द्रियलाई नियन्त्रणमा लिन नसक्दा हो। त्यो जिब्रोले मिठो मिठो खानाले अनि त्यही गुलियो पनि यो जिब्रोले खुब खोज्यो, धेरै गुलियो भएपछि सुगरले सुगरै बढाइदियो। ल हेर्नु, धेरै सुगर खाएपछि सुगर भयो, धेरै सुगर भएपछि सुगरी राख्नुपर्छ, फेरि सुगर भयो। कति राम्रो सम्बन्ध छ सुगर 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 हगि। धेरै पिसाब लागिरह्यो भने पनि डाक्टरले के भन्नुहुन्छ, तपाईलाई सुगरको शङ्का छ भन्नुहुन्छ। हामीले साना बालबच्चालाई मिठो भाषामा भन्दा पनि सुगर भन्छौँ हामी। हेर्नु कस्तो यसो विचार गर्नुपर्छ। कति राम्रा राम्रा कुराहरू सामान्य ढङ्गबाट बडो गहन कुराहरू हामी त्यहाँ भेट्छौँ क्या। त्यसैले हाम्रो शास्त्रले भन्छ, हे मनुष्य हो, तिमीहरू यदि आफूलाई नियन्त्रणमा राख्न खोज्छौ, चाहन्छौ र पूर्ण मानव बन्न चाहन्छौ भने दम इन्द्रियलाई पनि निग्रह गर अथवा नियन्त्रणमा ल्याऊ, अनि मात्रै सम्भव हुन्छ। नत्र भने संसारमा व्यापक कुकार्य हुन थाल्छन्। ती कुकार्य भनेका भ्रष्टाचार त सबभन्दा अहिलेको समाजमा साह्रै कोरोना भन्दा पनि डरलाग्दो गरी फैलिएको छ यो भ्रष्टाचार। त्यो भ्रष्टाचार किन फैलियो त भन्दा यही इन्द्रियलाई परिपूर्ति गर्नका लागि। गाडी किन्ने त्यस्तै, अरूले 1 करोडको किनेछन्, म 1.5 करोडको किन नकिनौँ, यो प्रतिस्पर्धा भयो। अरूले 3 तोलाको सिक्री लगाएछन्, म 5 तोलाको किन नलगाउने। अरूले एउटा औँलामा औँठी लगाएछन्, म 10वटा औँलामा किन नलगाउने। अरूले 8-10 हजारको ड्रेस लगाएछन्, मैले 20-25 हजारको किन नलगाउने। अरूले घरमा हप्ता दिनमा 1 दिन मनोरञ्जन गर्छन् सबैसँग भने मैले दिनै पछि किन नगर्ने। यस्तोमा चाहिँ हामी खुब लाग्यौँ। त्यसैले गर्दा पैसा चाहियो, त्यो पैसा भ्रष्टाचार नगरिकन त आएन। सोझो धनले त त्यसरी गर्न त पुग्दैन। किन हामीले सुरुमा पनि भनेका थियौँ, यावत् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्ड मर्हति। आफूलाई ठिक्क चाहिने भन्दा, पेट भर्ने भन्दा बढी कसैले धन सञ्चय गर्छ भने त त्यो त महाचोर हो, त्यसलाई दण्ड दिनै पर्छ भनेर हाम्रै भागवत शास्त्रमा उल्लेख गरेको कुराको यहाँ हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। यी सबै कुरा संसारमा यहाँ उहाँको कुरो भएन। हरेक राष्ट्रमा हेरौँ, यो लाउने, खाने, घुम्ने, यो इन्द्रियलाई नियन्त्रणमा लिन नसक्दा यी कुराहरू बढिराखेका छन्। अनि दिनै पछि ड्रेस फेर्ने, त्यो पनि राम्रा राम्रा महँगा महँगा। आखिरी ढाक्ने न हो यो, सफा लगाइदेऊ न, पुगिहाल्यो नि। शरीर ढाकिनु पर्यो, किन चाहियो महँगो, सफा हुनु पर्यो, चोखो हुनु पर्यो, त्यति भए त पुगिहाल्यो। त यो सबैको जड भनेको के रहेछ भने इन्द्रियलाई नियन्त्रणमा लिन नसक्दा, अनि लाउन गहना पनि त्यत्तिकै चाहिए, कपडा पनि त्यत्तिकै चाहिए, घर घडेरी पनि त्यत्तिकै धेरै चाहिए, घर पनि त्यस्तै सिँगार्नु पर्यो, भान्सा त्यस्तै सिँगार्नु पर्यो। अनि उसकामा गएर यसो हेरौँ, ला यो त मेरो घरमा त छैन, अब यसलाई त मैले पनि मेरो घरमा राख्छु भन्ने चाहिँ पैसा चाहियो। अनि कहाँबाट हुन्छ, कसलाई लुटेर हुन्छ कि चुटेर हुन्छ कि ठगेर हुन्छ कि झुक्क्याएर हुन्छ कि के गरेर हुन्छ, त्यो त कमाउनु पर्यो। अनि अर्कालाई चोट पर्यो। त्यो अर्कालाई चोट पार्नु भनेको अधर्म हो, पाप हो। पूर्ण मानव हुन नदिने एउटा तत्त्व हो त्यो। पूर्ण मानव हुनका लागि रोक्ने एउटा तत्त्व हो। त्यस्ता तत्त्वलाई हामीले हटाइदिनुपर्छ, अनि मात्रै हामी पूर्ण मानव बन्छौँ। त्यसैले हे मनुष्य हो, तिमीहरूले दम भनेको इन्द्रियलाई पनि निग्रह गर्न सक र मात्रै अनि हुन्छ। यदि यो गर्न सकेनौ भने फेरि संसार डामाडोल हुन्छ, बिग्रन्छ। खाने, लाउने, हिँड्ने, डुल्ने, हेर्ने हरेक कुरामा मान्छेको त्यो चाहना बढ्दै जान्छ। त्यसले गर्दाखेरि नराम्रा काम हुँदै जान्छन्। नराम्रा काम हुनु भनेको प्रकृतिमाथिको आक्रमण हो। अनि त्यसले गर्दा फेरि हामीले यस्तै महामारीको सामना गर्नुपर्छ। कुरो घुमेर त फेरि त्यही नै आउँछ। अनि त्यस पछाडि छ दम पछाडि अर्को एउटा बडो महत्त्वपूर्ण, फेरि पूर्ण मानव हुनका लागि चाहिने अर्को धर्म छ अहिंसा। अहिंसा
अब हिंसा भन्ने बित्तिकै हामीले अरू एक दुईवटा कुरालाई बुझ्नुपर्छ दर्शक महानुभावहरू। हिंसा गर्नु भनेको के हो त भन्दा ठाडो शब्दमा र ठेट शब्दमा सिधै भन्दाखेरि मार्नु हो, मार्नु हो हिंसा भनेको। र अहिंसा परमो धर्म अहिंसा परमो गति पनि हाम्रा शास्त्रहरूले भनेकै छ। अहिंसा परमो धर्म, अहिंसा भन्दा ठुलो धर्म केही छँदै छैन भने हिंसा कति किसिमका छन् त भन्दा हिंसा पनि केवल एउटा भौतिक रूपबाट गरिने हिंसा हिंसा हो भने अर्को मानसिक रूपबाट पनि हिंसा हुन्छ, वचनले पनि हिंसा हुन्छ, कर्मले पनि हिंसा हुन्छ। हेर्ने कर्म त हामीले गरिहाल्छौँ, कसैलाई प्रत्यक्ष रूपमा चोट पुर्याउनु, मार्नु, छिनाउनु हैन, इसारा कुरा, तर मनले वचनले पनि हिंसा हुन्छ। तपाईले कसैलाई, तपाईँ हामी कसैले कसैलाई चोट पुग्ने गरी नराम्रो गरी भन्यौँ भने त्यो पनि हिंसा हो, त्यसले पनि भित्र आघात पार्छ। एउटा पुरानो गीत यहाँहरूले सायद सम्झनु भएको होला, सही दिन्छु कुटबरु वचनले नकुट, सही दिन्छु कुटबरु वचनले नकुट, मरिदिन्छु मार बरु वचनले नमार। पुरानो गीत लाग्छ, यो तारादेवीले नै गाएको होला हगि। पहिले पहिले त्यो सुनिन्थ्यो, कसले गायो भन्ने थिएन, अहिले त्यस्ता गीत सुन्नै पाइँदैनन्। अहिले त अब यी आधुनिक गीतहरू के हो यस्ता कुराहरू त्यो भनेर साध्यै छैन। तर हेर्नु त पहिले पहिलेका गीतहरूमा कति मर्म थियो। सही दिन्छु कुटबरु वचनले नकुट, मरिदिन्छु मार बरु वचनले नमार। हो, वचनले मार्नु पनि हिंसा नै हो। त अहिलेका हामी मानिसहरूमा हिंसा गर्ने यी वचन रूपी बाण पनि छन्, वचन रूपी बाण। यो वचनको बाण, वचनको चोट त जिन्दगीमा कहिल्यै निको हुँदैन। बरु भौतिक रूपमा लागेको चोट मलम लगाइदियो, हस्पिटल गयो, औषधि लगाइदियो, खायो, एन्टिबायोटिक खाइदियो, अनि त्यसलाई दैनिक चाहिँ अब सफा सुग्घर गर्यो त निको होला। तर यो भित्र मनमा लागेको चोट र वचन रूपी बाण लागेको चोट त्यो नमरुन्जेलसम्म रहि नै रहन्छ। कस्तो खतरनाक हुन्छ त यो पनि हिंसा नै हो। आज हामी विचार गरौँ, हामी यो कर्म र वचनले कत्रा कत्रा हिंसा गरिराखेका हौँ त हामी विचार गरौँ त। मनले पनि हिंसा हुन्छ। तपाईले फलाना प्रति मैले यसो गर्न पाए हुन्थ्यो भनेर त्यो जब कल्पना गर्नुहुन्छ, त्यो योजना बनाउनुहुन्छ नि, त्यो पनि हिंसा नै हो। समग्रमा भन्दा मन, वचन र कर्मले हामी हिंसा गरिराखेका छौँ र यो पनि हामीले रोक्न सकेनौँ भने हामी सच्चा मानव बन्न सक्दैनौँ। कति राम्रो कुरा यहाँ बताइदिएको छ। हामी एकचोटि आफूलाई निहालेर हेरौँ, आफैतिर फर्क्यौँ। हामी त अर्कातिर फर्किने बानी छ नि हाम्रो त। अर्काका आङको जुम्रो देख्ने, आफ्ना आङको भैँसी नदेख्ने भनेर कसलाई भनेको? हामी मान्छेलाई भनेको हो। हामी अर्कातिर खुब देखाउँछौँ औँलाले, फलानु हेर्नु त त्यस्तो रहेछ भन्छौँ। तर यही भित्र एउटा चोरी औँलो उता जाँदा तीनटा औँला आफूतिर फर्किएको हामीले याद गरेका छैनौँ। ल यहाँ हेर्नुहोस्, तीनटा औँला आफूतिर छन्, एउटा उतातिर छ। यी औँलाले के भनेका छन् भने अर्कालाई भन्नुभन्दा पहिले आफूतिर चाहिँ अलि बढी हेर। तीन, ल हेर्नुहोस्, 25, 50, 75% आफूलाई हेर, बाँकी 25ले अरूलाई हेर। राम्रो भए पनि तिमीले आफूलाई पनि हेर। यहाँ त नराम्रोलाई मात्र देखाएको छैन। आहा, ऊ कति राम्रो भन्यो भने त्यो राम्रो देख्यौ त तिमी राम्रो भएन न, राम्रो देख्यौ। तिम्रो दृष्टि राम्रो भएर पो उसलाई राम्रो देख्यौ त तिमी पनि कम छैनौ भन्छ यही तीनटा औँलाले। त्यसैले यी औँलाले आफैलाई सबभन्दा पहिले प्राथमिकता दिइराखेका छन्। नभए हामी हेरौँ, यी उता देखाउँदाखेरि तीनटा आफूतिर भइराखेका हुन्छन्। त हाम्रो परिपाटी के छ भने हामी अरूलाई मात्रै औँल्याउँछौँ, आफू के छौँ भनेर हेर्न चाहन्नौ। र हाम्रा शास्त्रहरूले भन्छन्, ए बाबु, कमसे कम तिमीहरूले
हिंसा नगर, हिंसा गर्नु हुँदैन। र हिंसा भन्ने बित्तिकै मन वचन र कर्मले गरिने तिनै किसिमका हिंसालाई हामीले सम्झनुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। र यी तिनै किसिमका हिंसालाई हामीले त्यागिदिन सक्यौँ र यी तिनै किसिमका हिंसालाई हामीले चाहिँ आफूबाट बिदा दिन सक्यौँ भने हामी सच्चा मानव बन्न सफल भयौँ। शास्त्रमा जति भित्र पस्यो नि त्यति मजा आउँछ, जति गहिरिएर गयो त्यति आनन्द आउँछ। त्यसैले त यसलाई सत्शास्त्र भनिएको हो, असल शास्त्र भनिएको हो। असल कुरामा डुबुल्की मार्न बानी परेपछि त्यसबाट बाहिर आउनै मन लाग्दैन र त्यसले बडो आनन्द दिन्छ। कुनै साइड इफेक्ट हुन्न यसको, फेरि साइड इफेक्ट हुन्न। खराब काममा पनि तपाईँ लाग्नु भने तपाईँलाई एकछिन त खुब आनन्द हुन्छ, तर त्यसको साइड इफेक्ट असर के हुन्छ त भन्दा तपाईँ जुवा तासमा लाग्नुभयो खुब आनन्द, तपाईँ 24 घण्टामा 20 घण्टा खेल्न सक्नुहुन्छ, तर त्यहाँबाट धनको नाश हुन्छ, शरीरको नाश हुन्छ, सोचाइको नाश हुन्छ, तपाईँको अध्ययन खत्तम हुन्छ, ज्ञान कतैतिर जाँदैन, कतैतिर नोक्सान हुन्छ। तर यस्ता किसिमका ज्ञानवर्धक कुरामा यदि हामी डुब्यौँ र यतातिर लाग्यौँ भने हामीलाई न त्यसको साइड इफेक्ट अथवा त्यसको आउने अर्को असर नराम्रो केही पर्छ, न त त्यसलाई अवलम्बन गर्दाखेरि नै नराम्रो केही हुन्छ। यी कुराहरू पनि हाम्रो शास्त्रमा बडो राम्रोसँग बताएका छन्। त दर्शक महानुभावहरू, हामी यसै गरी मानव धर्मको बारेमा धर्म भनेको आचरण रहेछ, यो आचरण नै सबभन्दा ठुलो रहेछ। आचरणको अभावमा हामीले यस्ता महामारीलाई भोग्नुपर्ने रहेछ। जब जब हामी आचरणविहीन बन्छौँ तब हामीलाई ठुल्ठुला दुःख कष्टहरू आइपर्दा रहेछन्। त्यसैले यसबाट जोगिनका लागि आदि दैविक, आदि भौतिक र आध्यात्मिक दुःखबाट पार पाउनका लागि हामी सच्चा मानव भएर जब अगाडि बढ्न सक्दैनौँ तब हामी केही गर्न सक्दैनौँ भन्ने कुराहरू नै हाम्रा सारका रूपमा यसै गरी आउँछन्। र आजको प्रसङ्गमा पनि मैले यही बारेमा यहाँहरूलाई अलिकति बताइदिएँ। समयले फेरि मलाई पर्खेको छैन, अब त आजलाई यति नै गरौँ होला है भनिसकेको छ। फेरि भोलि यसै गरी यही समयमा यस्तै जाने सम्मका मिठा प्रसङ्गहरूलाई लिएर म अवश्य आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। कुनै किसिमका खराब सूचनाहरू सुन्नु नपरोस्। आफन्तहरूमा कतै केही किसिमको चाहिँ दुर्घटना भएको, नराम्रो भएको, पीडा व्यथाले छटपटिएको सुन्नु नपरोस्। हामी सधैँभरि सुखी हुन सकौँ, भगवानतिर मन लागिरहोस् र जे काम गर्दा पनि हे प्रभु तिमी नै हौ है भन्ने किसिमको भाव हाम्रो मनमा सधैँ उत्पन्न होस् भन्ने यिनी कामनाका साथ आजलाई भने मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय जय श्री राधे श्याम।